सेरिब्रमको मैले हिजो जहाँसम्म पढाए पनि यहाँबाट स्टार्ट गरिदिन्छु। त मोटर एरियाबाट पढिसकेको छ, धेरै पढाएको कुरा के डबल पढाउनु हैन। त मोटर एरिया कन्ट्रोल द कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ द मसल है। मोटर एरियाले के गर्दो रहेछ भनेदेखि कन्ट्र्याक्सन र रिल्याक्सेसन हुन्छ मसलको, त्यसलाई त्यो मसलको कन्ट्र्याक्सन र रिल्याक्सेसनलाई कन्ट्रोल गर्ने काम गर्छ है त। द लोअर पार्ट अफ द सेरिब्रल हेमिस्फियर इज सेन्टर अफ भिजन। त्यसमा चाहिँ सेन्टर अफ भिजनमा टेस्टहरू थाहा पाउने, स्मेलहरू थाहा पाउने, त्यसको थाहा पाउने त जिब्रोले थाहा पाउने हो होइन, तर यो टेस्ट हो है भनेर सेन्स त दिनु पर्यो नि त ब्रेनले है, नर्भस सिस्टमले चाहिँ सेन्स दिनु पर्यो। अनि त्यसपछि कोरोना भएको बेलामा नर्भस सिस्टममा पनि असर गर्ने रहेछ, त्यही भएर यो टेस्ट थाहा हुँदैन अरे, टेस्ट र स्मेल थाहा हुँदैन अरे। हियरिङ एन्ड स्पिच एरिया, सुन्नी र बोलिरहेको हुन्छ नि हामी, हो त्यसको पनि एरिया हुन्छ। एरियाज आर सिचुएटेड अन द आउटर सर्फेस अफ सेरिब्रल हेमिस्फियर। यो चाहिँ आउटर सर्फेसमा हुँदो रहेछ हेमिस्फियरको है, सेरिब्रल हेमिस्फियरको। द ब्रेन कन्सिस्ट अफ 2 टाइप्स अफ म्याटर है, 2वटा टाइपको म्याटरहरू छ, इक्जाममा सोध्छ। द आउटर सर्फेस अफ द सेरिब्रम इज ग्रे म्याटर। आउटर सर्फेस चाहिँ ग्रे म्याटर हुन्छ, विच इज मेड अप अफ सेल बडी अफ न्युरोन। ग्रे म्याटर केले बनेको हुन्छ भनेर सोध्छ इक्जाममा, सेल बडी अफ न्युरोनले बनेको हुन्छ। अनि यसको काम के हो त्यो पनि सोध्छ। इट कन्ट्रोल द मेन्टल एक्टिभिटी अफ द बडी। मान्छेको कुनै बडीको मेन्टल एक्टिभिटीलाई कन्ट्रोल गर्ने काम कसले गर्दो रहेछ त, ग्रे म्याटरले गर्दो रहेछ, आउटर सर्फेसमा हुँदो रहेछ यो। त्यसै गरी द इनर पार्ट अफ द ब्रेन इज अफ व्हाइट म्याटर है, इनर पार्ट चाहिँ के हुँदो रहेछ, व्हाइट म्याटर हुँदो रहेछ, विच इज मेड अप अफ एक्जोन। एक्जोनले बनेको हुँदो रहेछ व्हाइट म्याटर चाहिँ है। द एक्जोन इन द रिजन आर मेडुलेटेड। द मेडुलरी स्ट्रेन्थ वर्क एज एन इन्सुलेटर एराउन्ड द एक्जोन है। त्यो एक्जोनको जुन त्यो रिजन छ, इन दिस रिजन, त्यो रिजनमा मेडुलेटेड भएको हुँदो रहेछ अरे। अनि त्यो मेडुलरी स्ट्रेन्थले के काम गर्दो रहेछ भनेदेखि इन्सुलेटरको काम गर्दो रहेछ के, एउटाबाट अर्कोमा सर्ट नहोस् भन्न खोजेको। एउटा सेन्स छ, अर्को सेन्स छ, जस्तो खुट्टामा काइनेर कट भइरहेको छ, अनि त्यस पछाडि त्यो सेन्स दिने बेलामा ब्रेनले खुट्टा निकाल भन्ने बेलामा हात निकाल भन्यो भने त कुरा बिग्रियो नि त, कुरा गडबड भयो नि त है। त्यो कुरा गडबड नहोस् भन्नको लागि चाहिँ सेन्स अर्ग्यानमा सेन्स दिनलाई त्यहाँनिर 2वटा सेन्स चाहिँ सर्ट नहोस् भन्नलाई, त्यो सिग्नलहरू 2वटा मिक्स नहोस् भन्नको लागि चाहिँ इन्सुलेटरहरू राखेको हुन्छ अरे। द मेजर फङ्सन अफ द सेरिब्रम आर एज फलोज। सेरिब्रमको मेजर फङ्सनहरू यदि छन् रे हेरौँ है। सेरिब्रम इज द सेन्टर अफ इन्टेलिजेन्स। यो चाहिँ सेन्टर अफ इन्टेलिजेन्स हो, मेमोरी हो, इमेजिनेसन पनि हो र इमोसन पनि हो है, यो सबै यसैको काम हो है, यसैमा हुन्छ भनेको सबै। सेरिब्रम इज रेस्पोन्सिबल फर अर्डिनरी सेन्सेसन। यसमा टच, पेन, हिट एन्ड कोल्ड एन्ड स्पेसल सेन्सेसन लाइक साइट, हियरिङ, स्मेल, यिनी सबैको सेन्सेसनको लागि रेस्पोन्सिबल भएको भनेको सेरिब्रम हो रे। सेरिब्रम कन्ट्रोल द फङ्सन अफ अदर पार्ट अफ द ब्रेन। सेरिब्रमले नै के गर्दो रहेछ, अरू ब्रेनको अर्को पार्टलाई पनि के गर्दो रहेछ त, कन्ट्रोल, त्यो अरू पार्टको फङ्सनलाई कन्ट्रोल गर्ने काम गर्दो रहेछ है। इट अल्सो हेल्प टु कन्डक्ट डिफ्रेन्ट टाइप अफ मोटर एक्सन अफ द मसल। यसले डिफ्रेन्ट टाइप अफ मोटर, अरू मोटरको जुन एक्सनहरू छ, तिनीहरूले गर्ने कामहरू छ, त्योलाई पनि के गर्दो रहेछ, कन्डक्ट गर्दो रहेछ, हेल्प दिँदो रहेछ है, कन्डक्ट गर्नलाई, प्रोपरली काम हुनको लागि हेल्प गर्दो रहेछ। त्यसै गरी अब सेरिब्रम सिद्ध, CEREBRUM, अब फेरि CEREBELLUM, सेरिबेलम होला यो फेरि है, सेरिबेलम सेकेन्डवाला पार्ट। यहाँनिर पढाएको थियो नि ब्रेनको 3वटा पार्टवाला, अब कतिवटा पार्ट हो। दे आर द सेरिब्रम एन्ड द ब्रेन स्टिम। सेरिब्रम, सेरिबेलम एन्ड द ब्रेन स्टिम भनेको थियौँ। अब सेकेन्डवाला पार्टमा जाऊँ है। सेकेन्डवाला पार्ट भनेको सेरिबेलम। द सेरिबेलम इज अल्सो कल्ड द स्मल ब्रेन। यसलाई चाहिँ स्मल ब्रेन भन्ने, सेरिबेलमलाई बिगवाला ब्रेन भन्ने। डिफ्रेन्स सोध्छ इक्जाममा है, डिफ्रेन्स सोध्छ, पछाडि एक्सर्साइजमा पनि डिफ्रेन्स छ होला। इट इज द सेकेन्ड लार्जेस्ट पार्ट अफ द ब्रेन। पोहोर साल मैले त्यो कपी चेक गर्ने बेलामा के भेटेको थिएँ भनेदेखि म्याक्सिममको त्यो एपिएफ स्कुलको चेक गरेको थिएँ, त्यति बेलामा सेरिबेलम र सेरिबेलमको सोधिरहेको थियो।
सिधै केही लेखा छैन, यो स्मल पार्ट अफ द ब्रेन अनि त्यस पछाडि सेकेन्ड लार्जेस्ट पार्ट अफ द ब्रेन हैन, उसलाई चाहिँ बिग ब्रेन अनि लार्जेस्ट पार्ट अफ द ब्रेन, त्यति मात्रै लेखेको छ। त्यस्तो पोइन्टहरू लेख्ने होइन कि, अलि 2-3वटा पोइन्ट भने चाहिँ राम्रो खालको पोइन्ट लेख्नु पऱ्यो नि त। स्मल ब्रेन लेख्यो ठिक छ, यो स्मल ब्रेन भयो, त्यो चाहिँ लार्जेस्ट ब्रेन भयो, अथवा एरिया ठुलो अगाडिको हुन्छ भन्न पऱ्यो एउटा कुरा। अरू अलि राम्रो गगिला खालका पोइन्टहरू छन् त यसमा, तिनी पोइन्टहरू पनि राख्नु पऱ्यो के। अनि मार्क्स थोरै आयो के अरे भन्छन्। इट इज सिचुएटेड जस्ट बिलो एन्ड एट द पोस्टेरियर पार्ट अफ द सेरिब्रम। सेरिब्रमको अगाडितिरको पार्ट छ जुन पोस्टेरियर पार्ट, त्यहाँतिर हुन्छ अरे, र यो कहाँ हुन्छ, जस्ट बिलो अलिकति तलतिर हुँदो रहेछ है सेरिबेलम चाहिँ। लाइक द सेरिब्रम जस्तै। इट्स आउटर सर्फेस इज फर्म्ड अफ ग्रे म्याटर। यसको आउटर सर्फेस ग्रे म्याटरले बनेको हुन्छ। ग्रे म्याटर भनेको अघि नै आइसकेको छ, त्यही म्याटर हो है। एन्ड द इनर कोर इज फर्म्ड अफ व्हाइट म्याटर। यसको भित्रतिरको चाहिँ व्हाइट म्याटरले बनेको हुन्छ। इट इज कन्सर्न विथ अ कोअर्डिनेसन अफ द एक्सन अफ मसल एन्ड मसल ग्रुप। यसले चाहिँ के गर्दो रहेछ, कन्सर्न गराउँदो रहेछ कोअर्डिनेसन अफ एक्सन अफ द मसल, मसलको कामहरूलाई कोअर्डिनेसन गर्ने काम गर्दो रहेछ। इट मेन्टेन पोस्चर एन्ड इक्विलिब्रियम। यसले इक्विलिब्रियम कन्डिसनमा ल्याउँदो रहेछ, जस्तो टाउको हल्लिरहने त हुँदैन नि त। इन्जरी इन द सेरिबेलम लिड्स टु भोमिटिङ एन्ड इम्ब्यालेन्स अफ द बडी। यदि सेरिबेलममा इन्जरी भइहाल्यो भनेपछि के हुने रहेछ, भोमिटिङ हुने रहेछ र इम्ब्यालेन्स अफ द बडी हुने रहेछ। टाउको भारी भए जस्तो हुन्छ नि कहिलेकाहीँ, त्यस्तो सेरिबेलममा भाइरसहरूले अट्याक गरेर बेला पनि त्यस्तो हुने भयो क्या है। त्यसै गरी नेक्स्टमा जाम, यसको मेजर फङ्सनहरू के छ त। इट मेन्टेन इक्विलिब्रियम एन्ड कन्ट्रोल द पोस्चर अफ द बडी। हाम्रो बडीलाई सिधा बनाएर मूर्ति जस्तो बनाएर उभाउनलाई हेल्प पुर्याउने भयो है, अनि इक्विलिब्रियम कन्डिसनमा ल्याउने भयो। इट मेक्स बडी मुभमेन्ट स्मुथ। हाम्रो बडीको मुभमेन्टलाई चाहिँ स्मुथ बनाइदिने भयो, स्टिडी बनाइदिने भयो, र कोअर्डिनेसन गर्ने भयो है। कोअर्डिनेटेड भनेको छ, कोअर्डिनेसन गर्ने भयो। इट अल्सो रेगुलेट एन्ड कोअर्डिनेट्स कन्ट्र्याक्सन अफ स्केलेटल मसल। स्केलेटल मसलको कन्ट्र्याक्सनलाई चाहिँ कोअर्डिनेट गरिदिने रहेछ, रेगुलेट गरिदिने काम गर्दो रहेछ है सेरिबेलमले। अब हेर न, यसमा कति राम्रा राम्रा पोइन्टहरू भेटेनन्। यसको फङ्सन राखिदिन सक्छौ तिमीले एउटा है। यसको फङ्सनमा फर्स्ट फङ्सन राखिदिँदा नि भयो, सेकेन्ड राख्दा नि भयो, थर्ड फङ्सन राखिदिँदा नि भयो, सर्टकटमा डिफ्रेन्समा के। अनि त्यस पछाडि यो चाहिँ यसको इनर पार्टतिर व्हाइट म्याटर हुन्छ, अनि आउटर सर्फेसमा ग्रे म्याटर हुन्छ, यो राख्न नि सकियो है। यसको काम राख्न सकियो, के काम गर्छ। अनि यसमा इन्जुरी भयो भने के हुन्छ त्यो राख्न सकियो, झन् इम्पोर्टेन्ट पोइन्ट छ यहाँनिर। यस्ता राम्रा राम्रा पोइन्ट हुँदा हुँदै सेकेन्ड लार्जेस्ट र थर्ड लार्जेस्ट भन्दा कुरा गर्छन् क्या, त्यस्तो लेख्ने होइन है। प्राय धेरै सोधे आउँदै आएन भने त के गर्नु, विकल्प केही छैन। न त जानेसम्म चाहिँ यस्ता यस्ता कुराहरू राखिदिनुपर्छ। ल थर्ड पोइन्टमा जाऊ, ब्रेन स्टिम है। ब्रेन स्टिममा द ब्रेन स्टिम इज अ स्टल्क लाइक स्ट्रक्चर that connect the cerebellum with the spinal cord। स्पाइनल कर्डसँग सेरिबेरमको कनेक्ट हुँदो रहेछ है, यो ब्रेन स्टिमले कनेक्ट गरिदिँदो रहेछ। मिड ब्रेन एन्ड पोन्स भारोली वर्क्स एज अ ब्रिज बिट्विन द सेरिबेरम है। यो चाहिँ ब्रिज जस्तो के, पुल जस्तो हुने रहेछ भन्न खोजेको, बाटो हो, यहीको थ्रुबाट जानुपर्ने भयो त्यहाँनिर। The cerebellum and the spinal cord, the bottom of the brain stem is medulla oblongata। ब्रेन स्टिमको बटम साइडतिर हुन्छ मेडुला अब्लेङ्गुटा। मैले पहिले पनि भनेको थिएँ है, मेडुला अब्लेङ्गुटा इज द लोएस्ट पार्ट अफ द ब्रेन, सबैभन्दा लोएस्ट पार्ट हो। यसमा केही अलिकति केही हुने बित्तिकै मान्छे अन द स्पोट मर्छ पनि भनेको थिएँ है, हिजो भनेको थिएँ, फेरि पनि सम्झिनु पर्यो। मेडुला अब्लेङ्गुटामा अलिकति केही सानो इन्जुरी हुने बित्तिकै मान्छे ठाउँको ठाउँ अन द स्पोट मर्छ। त्यही भएर एक्सटेन्ड हुने बेलामा, टाउकोमा अलिकति चोट लाग्ने बित्तिकै मान्छे मर्छ भन्छन् नि, त्यति बेलामा चाहिँ त्यहाँनिर मेडुला अब्लेङ्गुटामा अलिकति पनि इन्जुरी हुने बित्तिकै अन द स्पोट मान्छे मर्ने भयो है। फ्रम द लोअर पार्ट अफ द मेडुला अब्लेङ्गुटा द स्पाइनल कर्ड एराइज। मेडुला अब्लेङ्गुटाको लोअर पार्टबाट बल्ल स्पाइनल कर्डहरू एराइज भएको हुन्छ है, स्पाइनल कर्ड त्यहाँसम्म आइपुगेको हुन्छ भनेको। एनी काइन्ड अफ ड्यामेज अर इन्जुरी इन द मेडुला अब्लेङ्गुटा कज इन्स्ट्यान्टेनियस डेथ अथवा अन द स्पोट डेथ। यहाँ लेखेर रहेछ, जाने रहेछ यसले पनि है। द मेजर फङ्सन अफ मेडुला अब्लेङ्गुटा आर एज फलोज। यसको मेन फङ्सन चाहिँ के रहेछ हेरौँ है। यो ब्रेन स्टिममा चाहिँ मेडुला अब्लेङ्गुटा पर्छ भनेर बुझ्नु पर्यो है, यसको लास्ट पार्टतिर, लोअर पार्टमा।
यो त्यही भएर ब्रेन स्टेमलाई अलि बढी इम्पोर्टेन्ट दिएको हो। मेडुला अब्लेङ्गुटा रिसिभ एन्ड इन्ट्रिगेट सिग्नल फ्रम द स्पाइनल कर्ड। मेडुला अब्लेङ्गुटाले के गर्दो रहेछ भनेदेखि जुनसुकै सिग्नलहरू आए स्पाइनल कर्डको थ्रुबाट सिग्नलहरू आएका छन् हो त्यो स्पाइनल कर्डको थ्रुबाट आएका सिग्नलहरूलाई रिसिभ गर्ने काम गर्छ अनि ब्रेनमा ट्रान्सफर गर्नु पर्यो। अब सिग्नल फ्रम द स्पाइनल कर्ड एन्ड सेन्ड द रिजल्टिङ इम्पल्स टु द सेरिब्रम एन्ड सेरिबेलम। सेरिब्रम र सेरिबेलममा यसले के गर्दो रहेछ तिनी इम्पल्सहरूलाई त्यहाँ पठाइदिँदो रहेछ। इट कन्टेन डिफ्रेन्ट सेन्टर अफ रेगुलेट हार्टबिट रेट, ब्लड प्रेसर, ब्रिथिङ, स्वेलिङ है, स्यालिभेसन, स्नेजिङ, भोमिटिङ, कजिङ एन्ड सम अदर इन्भोल्युमेन्ट्री मोमेन्ट भन्छ है। यसले चाहिँ यस्ता यस्ता कुराहरूको रेगुलेट गरिदिँदो रहेछ है, यस्ता यस्ता कुराहरूलाई रेगुलेट गरिदिने रहेछ। ल नेक्स्टमा चाहिँ अब हामी स्पाइनल कर्ड। यो स्पाइनल कर्ड भनेको सेन्टर नर्भ, हाम्रो नर्भस सिस्टमको सेन्ट्रल नर्भस सिस्टमको के हो यो पार्ट हो है। त्यो भनेको इट कन्सिस्ट अफ ब्रेन र स्पाइनल कर्ड भनेर भनेको थियौँ नि। त्यसमा यो सेन्ट्रल नर्भस सिस्टममा भएका कुराहरू भयो है। यो भित्रका एउटा ब्रेनको बारेमा डिटेलमा पढ्यौँ अनि त्यस पछाडि ब्रेन सकेर अब हामी स्पाइनल कर्डमा गइरहेका छौँ है। The spinal cord is a long, soft and white jelly-like substance present in the neural canal of the vertebral column. त्यो सफ्ट हुँदो रहेछ, सफ्ट र व्हाइट जेली सब्सटेन्सहरू हुँदो रहेछन् है यसमा स्पाइनल कर्डमा। इट एक्सटेन्ड फ्रम लोअर एन्ड अफ मेडुला अब्लेङ्गुटा, मेडुला अब्लेङ्गुटाको लोअर एन्डबाट टु द लुम्बर भर्टिब्रा, अलि तलसम्म हुने भयो ट्युब लाइक स्ट्रक्चर। लाइक ब्रेन इट इज अल्सो कभर्ड विथ मिनिङ्स है। ब्रेनलाई चाहिँ के गरिरहेको छ मिनिङ्सले कभर गरेको थियो नि हो, त्यसै गरी यसलाई पनि मिनिङ्सले कभर गरेको छ। इट अल्सो कन्सिस्ट अफ 2 पार्ट अफ म्याटर, यसमा पनि दुईवटा पार्ट अफ म्याटर छन् रे। दे आर ग्रे एन्ड व्हाइट म्याटर। द आउटर सर्फेस अफ द स्पाइनल कर्ड इज फर्म्ड अफ व्हाइट म्याटर एन्ड द इनर कोर अफ इट इज फर्म्ड अफ ग्रे म्याटर। आउटर चाहिँ व्हाइट म्याटर र इनर चाहिँ ग्रे म्याटरले कभर गरेको हुन्छ। Any kinds of damage or injury in the spinal cord stop the function of the lower part of the body. लोअर पार्ट अफ इट भनेको छ, त्यो भनेको लोअर पार्ट अफ द बडी भन्दा नि बुझिहालिन्छ है। भन्न खोजेको स्पाइनल कर्डमा कहीँनिर इन्जुरी भयो, फिजिकल इन्जुरी भयो भने पछाडि ड्यामेज भयो, काम गरेन भने प्यारालाइसिस हुने भन्छन् नि हो, त्यस्तै हो। काम गर्दा त्यो भन्दा तल्लो पार्टका कुनै पनि बडीले कामै गर्दैन है, बडीको पार्टले कामै गर्दैन। The major function of the spinal cord are as follows. It acts as the main center of the reflex action. Reflex action को main center हो यो, center को रूपमा काम गर्छ। It acts as a link between the spinal nerves and the brain. Spinal nerves हरु जति पनि nerves हरु हाम्रो बडीमा जति पनि nerves हरु छ त्यसलाई चाहिँ कनेक्ट गरिदिनु रहेछ कोसँग, ब्रेनसँग कनेक्ट गर्ने बिचको मिडियम कर्ता रहेछ है। यो ठ्याक्क बिचमा आफू बसेर अनि त्यस उताबाट आएका सिग्नलहरू लिएर उता पठाइदिने अनि त्यसपछि ब्रेनबाट आएका सिग्नलहरूलाई फेरि इम्पल्सहरूलाई के गर्ने बडीको पार्टमा पठाउने काम गर्दो रहेछ। अब जाम हामी रिफ्लेक्स एक्सन। रिफ्लेक्स एक्सन इज अ अटोमेटिक रेस्पोन्स प्रोड्युस्ड बाई इफेक्टर्स है। It is also defined as the involuntary action performed by muscle under the direction of the spinal cord in response to the stimulus. अघि नै स्टिमुलेसनको कुरा गरेका थियौँ नि, त्यही हो है रिफ्लेक्स एक्सन भनेको। खास रिफ्लेक्स एक्सन भनेको के हुँदो रहेछ भनेदेखि जस्तो कुनै पनि ठाउँमा जस्तो तातो आगोमा हात हालिसके पछाडि हातमा चाहिँ के हुन्छ, हामीलाई पोल्छ, तातो हुन्छ, त्यस पछाडि हामीले हात तत्कालै निकाल्छौँ हो, त्यो नै के हो रहेछ यो हात निकाल्ने त्यो सबै प्रोसेस रिफ्लेक्स एक्सनमा पर्छ है। अटोमेटिक रेस्पोन्स गर्यो नि त हाम्रो बडीले हो, त्यसलाई चाहिँ हामी के भन्यौँ रिफ्लेक्स एक्सन भन्यौँ। यो कुरा बुझ्यो है। इन एनिमल मोस्ट अफ द एक्टिभिटीज एन्ड रेस्पोन्स टु स्टिमुली आर इन्भोल्युमेन्ट्री एन्ड नट अन्डर conscious control of the brain. Reflex action occur rapidly without involving the brain. For example, if we
ऱ्यापिडली विदाउट इन्भल्भिङ द ब्रेन रे, ब्रेनमा युज नभइकन भन्छ त्यसले त। एक्सिडेन्टली स्टेप अन सम शार्प अब्जेक्ट सच एज अ पिन अर नेल, we withdraw our leg very quickly from the source of irritation without thinking what to do, what not to do। है हामीले के गर्ने हो के नगर्ने हो भन्दा भन्दै पनि झ्याप्पै निकालिहाल्छौँ भन्न खोजेको। The reflex action must be very rapid to avoid harm to the body. The route taken by the nerve impulse from the receptor to the effectors during involuntary action is called reflex arc पनि भन्छन् है, त्यसलाई रिफ्लेक्स आर्क पनि भन्ने भए। अब जाम रिसेप्टर अर्ग्यान अनि त्यसै गरी एफ्रेन्ट नर्भका कुरा फेरि पनि आयो है। यसमा पनि के हो, फिगर दिन्छ अनि त्यसपछि तिमीलाई नाम लेख्न दिन्छ इक्जाममा। यहाँनिर देखाइदिइरहेको छ क्या, हेर है, यहाँनिर खुट्टामा पिन जाने बित्तिकै पिन भित्र घुस्यो, भित्र घुसिसके पछाडि यहाँनिरबाट सिग्नलहरू सबै यता भित्रतिर गए, यहाँबाट कता कता सेन्सरी न्युरोन हुँदै यता भित्र आयो अनि फेरि के हुने रहेछ त, यताबाट यसलाई हात हटा है, खुट्टा निकाल है भनेर सिग्नल पठाइदिने रहेछ। हामीले हिँड्छ ए यतातिर सेन्सरी नर्भको हल्का बाँच्नु परेको। हजुर त्यो दिमागमा छिरेको अघिको। ल हेरौँ है, रिसेप्टर अर्ग्यान अथवा हाम्रो स्किन है, स्किनले कसरी रिसेप्ट गर्ने भयो सिग्नलहरू त्यसको बारेमा हेरौँ। इट रिसिभ द स्टिमुलस, स्टिमुलसलाई रिसिभ गर्ने भयो, त्यो भनेको चाहिँ के रहेछ, तातो रहेछ भन्ने कुरा थाहा पायो भन्न खोजेको, अथवा खुट्टामा किल्ला गइसके पछाडि त्यहाँनिर पेन भएको कुरा थाहा भयो। इट रिसिभ द स्टिमुलस एन्ड इनिसिएट अ सेन्सरी नर्भ, त्यसले चाहिँ सेन्सरी नर्भलाई इनिसिएट गरिदिने भयो अथवा फङ्सनमा लिने भयो नर्भ इम्पल्स। इक्जाम्पल स्किन एन्ड अदर सेन्स अर्ग्यान, यसको चाहिँ के रहेछ, स्किन अथवा अदर सेन्स अर्ग्यान। अदर सेन्स अर्ग्यानमा पनि छ नि हाम्रो नाक छ अनि त्यसै गरी आँखा छ, उताबाट किराहरू झ्याप्पा आयो भने अटोमेटिक आँखा झिमिक्क पारिन्छ नि त होइन, त्यसले किराहरू आँखामा भित्र पस्न पाउँदैन, तिनीहरू सबै सेन्स अर्ग्यानहरूमा पर्छन् है त। तिनीहरूले चाहिँ सुरुमा इनिसिएट गरिदिँदो रहेछन् कसलाई, रिसेप्टर अर्ग्यानहरूलाई, सेन्सरी नर्भहरूलाई चाहिँ इनिसिएट गरिदिए, काम गर्न सुरु भयो, स्टार्ट भयो तिनीहरूको। सेन्सरी अर एफरेन्ट नर्भ भनेको छ, इट कन्डक्ट इम्पल्स फ्रम द रिसेप्टर टु द स्पाइनल कर्ड। सेन्सरी अथवा एफरेन्ट नर्भले के गर्दो रहेछ त, त्यहाँनिर जुन रिसेप्टरहरूले रिसिभ गरेका सिग्नलहरू थियो, इम्पल्सहरू थियो, तिनीहरूलाई बोकेर कहाँ पुर्यायो, स्पाइनल कर्डमा पुर्यायो है। स्पाइनल कर्डमा पुर्याउने काम सेन्सरी अथवा एफरेन्ट नर्भ भन्छौँ हामी त्यसलाई। त्यसै गरी इन्टरन्युरोन भन्छ, इन्टरन्युरोनको काम हेरौँ। इट एक्ट्स एज अ मोडुलेटर एन्ड चेन्जेस द सेन्सरी इम्पल्स इन्टु द मोटर इम्पल्स। यसले चाहिँ के गर्दो रहेछ भनेदेखि जुन सेन्सरी इम्पल्सहरू आएका थिए त्यो सेन्सरी इम्पल्सहरूलाई स्पाइनल कर्डमा भएका सेन्सरी इम्पल्सहरूलाई मोटर इम्पल्सको रूपमा त्यसले के गर्छ, चेन्ज मात्रै गरिदिन्छ। इट इज अल्सो कल रिले न्युरोन, यसलाई रिले न्युरोन पनि भन्छन्। रिले न्युरोन यहाँनिर छ है, यहाँनिर देखाइरहेको छ, यहाँनिर रिले न्युरोन भनेर देखाइरहेको छ। अनि त्यसै गरी नेक्स्टमा जाऊ, मोटर अर इफिरेन्ट नर्भ। इट कन्डक्ट इम्पल्स फ्रम द इन्टरन्युरोन अथवा स्पाइनल कर्डमा भएका तिनी इन्टरन्युरोनले चेन्ज गरेको इम्पल्स थियो, जुन मोटर इम्पल्स थियो, त्यो टु द इफेक्टर अर्ग्यान भनेको मसल अथवा ग्ल्यान्डमा पुर्याउने काम गर्दो रहेछ। त्यो मसल कहाँनिर पुर्याउनु पर्ने, त्यहाँनिर पुर्याउने काम मोटर अथवा अर इफिरेन्ट नर्भको काम हो भन्न खोजेको। यहाँनिर जुन इम्पल्स आएको थियो नि, त्यो भनेको सुरुमा यो तातो रहेछ भन्ने कुरा इम्पल्स आयो, त्यसलाई चाहिँ के गरिदिनु रहेछ, हात निकाल भनेर यो इन्टरन्युरोनले चेन्ज गरिदिँदो रहेछ क्या है। इन्टरन्युरोनको काम के रहेछ, त्यसलाई चाहिँ एक्सनमा लैजाने काम गर्दो रहेछ, त्यसलाई मोटर इम्पल्स पनि भन्छौँ हामी है। मोटरहरूले बोकेर लानु पर्यो नि त त्यसलाई। अब त्यसै गरी इफेक्टर अर्ग्यान, इट रेस्पोन्ड टु द इम्पल्स रिसिभ बाई मसल एन्ड ग्ल्यान्ड विच इफेक्टर। यसले चाहिँ रेस्पोन्डको काम गर्दो रहेछ है, रेस्पोन्ड गरिदिने रहेछ टु द इम्पल्स,
जुन मसलहरुमा चाहिँ इम्पल्सहरु आएको थियो त्यहाँदेखि आएको इम्पल्सहरु थियो त्यसलाई चाहिँ अब हात हटाइदिए भनेर यिनीहरूले त्यहाँ बोकेर त्यहाँसम्म पुर्याइदिने काम गर्दो रहेछ है त। ल त्यसैगरी सिग्निफिकेन्स अफ रिफ्लेक्स एक्सन, यसको के सिग्निफिकेन्स छ त? It enables the body to give quick response to harmful stimuli so that chances of damage to body are decreased। त्यो कारणले गर्दा हाम्रो बडीमा अलि धेरै ड्यामेज हुनबाट चाहिँ बचाउने भयो है, रिफ्लेक्स एक्सनको कारणले गर्दा बचाउने भयो। इट प्रिभेन्ट ओभरलोडिङ अफ द ब्रेन है। यो रिफ्लेक्स एक्सनमा चाहिँ के हुने रहेछ भनेदेखि ब्रेनमा नपुगिकन स्पाइनल कर्डबाटै सिग्नलहरू पठाइसक्ने रहेछ क्या त्यहाँनिर, र ब्रेनमा चाहिँ ओभरलोडिङ हुन भएन। त्यहाँनिर ब्रेन चाहिँ के हुने रहेछ, ब्रेन धेरै बिजी हुनबाट बच्ने भयो है। त्यसको अलिकति काम चाहिँ स्पाइनल कर्डबाट त्यहीँनिरबाट हुने रहेछ, त्यो रिफ्लेक्स एक्सनले गरिदिँदो रहेछ अटोमेटिक। त्यसै गरी नेक्स्ट छ पेरिफेरल नर्भस सिस्टम। हामीले अहिलेसम्म चाहिँ के गर्यौँ, सेन्ट्रल नर्भस सिस्टम पढ्यौँ। अब सेन्ट्रल नर्भस सिस्टम भन्दा पछाडि कुन छ, पेरिफेरल नर्भस सिस्टम है। पेरिफेरल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम कन्सिस्ट अफ द नर्भ्स व्हिच एराइज फ्रम द ब्रेन एन्ड द स्पाइनल कर्ड। पेरिफेरल नर्भस सिस्टम चाहिँ के हुँदो रहेछ भनेदेखि यिनीहरूका नर्भ्सहरू चाहिँ ब्रेनबाट आएका हुँदो रहेछन् टु द स्पाइनल कर्डसम्म आएका हुँदो रहेछन् है। द नर्भ्स आर अफ टु टाइप, यसका नर्भहरू दुईवटा टाइपका हुन्छन्, एउटा क्यानियल नर्भ्स, अर्को स्पाइनल नर्भ्स है। क्यानियल नर्भ्स र स्पाइनल नर्भ्स। क्यानियल नर्भ्स, द क्यानियल नर्भ्स एराइजेस फ्रम द ब्रेन एन्ड टर्मिनेट इनसाइड इट। यो ब्रेनबाट आउँछ अरे, एराइज हुन्छ अनि त्यही टर्मिनेट हुन्छ है। एक्सेप्ट द भेगुस, यो भेगुस भन्नेवाला चाहिँ हुँदैन त्यस्तो है। द भेगुस इज कनेक्टेड टु द एलिमेन्ट्री क्यानल, एलिमेन्ट्री क्यानलसम्म चाहिँ कनेक्ट हुँदो रहेछ है। यो एलिमेन्ट्री क्यानल भने थाहा छ नि? थाहा छ। हो, त्यो एलिमेन्ट्री क्यानलसम्म कनेक्ट हुँदो रहेछ है। देयर आर 12 पेयर अफ क्यानियल नर्भ्स इन ह्युमन बिङ। ह्युमन बिङमा 12वटा पेयरका क्यानियल नर्भ्सहरू हुन्छन् रे। दे कन्ट्रोल द एक्टिभिटिज अफ आई, इयर, टङ इटिसी। यिनीहरूले चाहिँ आईको, इयरको र टङको एक्टिभिटी, यिनीहरूको कामलाई चाहिँ के गर्दो रहेछ, कन्ट्रोल गर्ने काम गर्दो रहेछ। 3 पेयर अफ क्यानियल नर्भ्स आर सेन्सरी, यिनीहरूको 3वटा पेयर चाहिँ सेन्सरी पनि हुँदो रहेछ। 5 पेयर आर मोटर एन्ड 4 पेयर आर अफ मिक्स टाइप। 5 पेयर मोटर नर्भ्सहरू हुँदो रहेछन् र 4 पेयरमा के हुँदो रहेछ, मिक्स नर्भहरू हुँदो रहेछ यो क्यानियल नर्भ्सहरू। त्यसै गरी स्पाइनल नर्भ, क्यानियल नर्भको कुरा भयो, अनि अर्को छ स्पाइनल नर्भ्स है। स्पाइनल नर्भ्स एराइजेस फ्रम द स्पाइनल कर्ड। अब नामै स्पाइनल राखेपछि त स्पाइनलबाट आउनै पर्यो है, स्पाइनल कर्ड एन्ड स्प्रेड टु डिफ्रेन्ट पार्ट अफ द बडी। त्यस पछाडि यो चाहिँ के हुँदो रहेछ त, डिफ्रेन्ट पार्ट अफ द बडीमा स्प्रेड भएको हुँदो रहेछ, छरिएर बसेको हुँदो रहेछ। देयर आर 31 पेयर अफ स्पाइनल नर्भ्स। स्पाइनल नर्भ चाहिँ अलि धेरै हुँदो रहेछन्, त्यो भनेको 31 पेयरमा हुँदो रहेछन् है, 31 पेयर अफ स्पाइनल नर्भ्स इन ह्युमन बिङ्स। आउट अफ देम 8 पेयर आर सर्भिकल, 8 पेयरमा सर्भिकल हुँदो रहेछन्। 12 पेयर आर थोरेसिक, 5 पेयर आर लुम्बर, 5 पेयर आर सैक्रल एन्ड 1 पेयर इज अक्जिजिल भन्छ। दे क्यारी बोथ सेन्सरी एन्ड मोटर इम्पल्स। यिनीहरूले चाहिँ के गर्दो रहेछन्, सेन्सरीलाई पनि बोक्न, स्पाइनल कर्डमा हुन्छन् नि त, सुरुमा सेन्स पनि लिनु पर्यो अनि त्यसपछि पछिबाट मोटर इम्पल्सहरूलाई पनि त्यहाँनिर पठाइदिनु पर्यो। द्याट इज दे आर मिक्स नर्भ, यिनीहरू चाहिँ मिक्स नर्भहरू हुँदो रहेछन् भनेको है। दे आर मेनली रेस्पोन्सिबल फर रिफ्लेक्स एक्सन अफ द बडी। यिनीहरू चाहिँ स्पाइनल नर्भ्सहरू रिफ्लेक्स एक्सनको लागि रेस्पोन्सिबल हुँदो रहेछन्। ल, हाम्रो पेरिफेरल नर्भस सिस्टम पनि सकियो है। पेरिफेरल नर्भस सिस्टममा त्यति धेरै केही पनि छैन। अर्को छ अटोनोमिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टम त्यति धेरै पढ्न नभ्याइएला, आजलाई यति गरौँ अनि डिस्कस गरौँ माथि।